कुनै समय टाढा देशमा एकजना प्रतिष्ठित राजा बस्थे। उनीसँग एक अति सुन्दरी रानी थिइन्। उनीहरूले आफ्ना 2 छोरा शिशिर र बसन्तलाई धेरै माया गर्थे। एक दिन राजा शिकारमा निस्किए। रानी झ्यालमा बसेर स्वेटर बुन्दै थिइन्। अचानक उनको नजर नजिकै रहेको भँगेराको गुणमा पर्यो। भँगेराको आमाले बारम्बार आफ्नो बचेराको लागि चुचुरोमा चाहरा ल्याएको देखेर उनी खुसी भइन्। यद्यपि आमा भँगेराका लागि यो दुर्भाग्यपूर्ण थियो कि उनले आफ्ना बचेराहरूलाई अन्तिम पटक खुवाउँदै थिइन्। जब उनी अर्को पटक खाना लिन गइन्, उनलाई शिकारीले गोली हानेर मारिदियो। यो घटनाले रानीलाई दुखी बनायो। केही बेरपछि भँगेराको बाबु केही खानेकुरा लिएर आयो। उसले आफ्ना बच्चाहरूलाई खुवायो र भँगेराको लागि चिच्याएर उसलाई जताततै खोज्यो, तर कतै भेटेन। एक क्षणको लागि ऊ उदासीनतामा डुब्यो र लामो समयको लागि आफ्नो काम छोड्यो। भोलिपल्ट जब रानीले आफ्नो झ्यालबाट गुण हेरिन्, उनले भाले भँगेराले अर्को पोथी भँगेरा ल्याएको थाहा पाइन्। केही दिनसम्म नयाँ पोथी भँगेराले अघिल्लो आमाले जस्तै गरिन्, तर बिस्तारै उसलाई त्यसो गर्न रिस उठ्दै गयो। ती अतृप्त बच्चाहरूलाई खुवाउनु भनेको फोहोर काम हो भनेर चिसो मनको पोथी भँगेराले आफ्नो चुचुरोले उनीहरूलाई तानेर गुणबाट बाहिर फालिदियो। भर्खर पखेटा उम्लिँदै गरेका उनीहरू पृथ्वीमा खसेर मरे। रानीको हृदय चिन्ताको कालो बादलले भरियो र सौतेनी आमाको आत्मा धेरै निर्दय छ भन्ने थाहा पाएर उनको हृदय अँध्यारो भयो। उनले सोचिन्, यदि म अगावै मरे भने राजाले अर्को बिहे गर्लान्, त्यसपछि मेरा छोराहरूको भाग्य के होला। उनी धेरै रोइन्। उनको दिनभर विलाप गर्दै बित्यो। बेलुका राजा शिकारबाट घर फर्किए। रानीलाई यस्तो शोकमा देखेर चिन्तित भएर सोधे, मेरी रानी, के म थाहा पाउन सक्छु कि मेरी प्यारी किन रोँदैछिन्? महारानीले भनिन्, महाराज, एक दिन यो सुन्दर संसार छोडेर जानुपर्छ भन्ने चिन्तामा छु। मेरो प्रिय, यो एक तथ्य हो र मलाई थाहा छ तिमी त्यो व्यक्ति होइन जसले तथ्यमा चिन्ता गर्ने र खुसीमा पीडा थप्ने काम गर्छ। तथ्यलाई स्वीकार गर्नु बाहेक कुनै विकल्प छैन। मलाई भन, तिम्रो पीडाको कारण अरू नै केही हुनुपर्छ? होइन प्रभु, अरू कुनै कारण छैन। एक दिन मर्न पर्छ कि भन्ने डर लाग्छ। मेरो चिन्ता मेरो लागि होइन, मेरा 2 राजकुमारहरूको लागि हो। रानीलाई राजकुमारहरूका बारेमा चिन्तित पार्ने कुरा केही होला भन्ने सोचेर उनले सोधे, तिनीहरूको चिन्ता किन गर्दैछौ? रानीले भँगेराको परिवारमा देखेको सबै कुरा सुनाइन् र भनिन्, हे प्रभु, यदि म पहिले मरे भने तपाईले विवाह गर्नुहुन्छ र म चिन्तित छु कि मेरा छोराहरूलाई के हुनेछ। राजाले तुरुन्तै रानीलाई अँगालो हालेर भने, त्यसो हुने छैन। तिमी अहिले सानै छौ। तिमी अझै धेरै वर्ष बाँच्नेछौ। यदि मृत्युले तिमीलाई लैजान्छ भने पनि म अर्को विवाह गर्दिनँ। राजाले रानीलाई आश्वासन दिएर भने, तर उनी साँच्चै सन्तुष्ट भएनन्। उनको मनमा अझै पनि शङ्का व्याप्त थियो। ती बचेराका तस्बिरहरू उनको दिमागमा सधैँ घुमिरह्यो। उनलाई चिन्ताले निकै सतायो र त्यही चिन्ताले उनलाई मृत्युको बाटोतर्फ डोरायो। भनिन्छ नि, चिन्ताले नै मान्छेलाई चितासम्म पुर्याउँछ। उनलाई कुनै रोग नभएको जस्तो देखिन्थ्यो, तर दिनानुदिन उनी दुब्लाउँदै गइन् र एक दिन उनको मृत्यु भयो। उनको निधन हुँदा सिङ्गो राज्य शोकमा डुबेको थियो। राजाले केही दिनसम्म अर्को केटीसँग बिहे गर्ने सोच पनि मनमा आउन दिएनन्, तर त्यो सोचले उनको मनमा धेरै बेर शासन गर्न सकेन। मन्त्रीहरूले पनि गुनासो गरे र भने, महाराज,
रानी बिनाको सिंहासन अपूर्ण छ। यदि हाम्रो प्रभुले चाहनुहुन्छ भने हामी नयाँ रानीको खोजी गर्नेछौँ। केही दिनपछि उनले विवाह गर्ने बाचा गरे। सुरुका केही दिन नयाँ रानीसँग खुसी साथ बित्यो। राजालाई प्रभाव पार्नको लागि नयाँ रानीले आफूलाई एक प्यारी आमाको रूपमा व्यवहार गरिन्, तर वास्तवमा उनी सौतेनी आमा थिइन्। छोराहरूको आवाजले पनि उसलाई छोयो। एक दिन सिसी र बसन्त बाहिर फुटबल खेल्दै थिए। अचानक उनीहरूको बल रानीको कोठाभित्र रहेको ऐनामा ठोक्कियो। रानी श्रृङ्गार गर्दै थिइन्। बलले उनको श्रृङ्गारका सामानहरू छरपष्ट पारिदियो। म यो बल तिनीहरूलाई फिर्ता गर्दिनँ, उनले आक्रोशमा भनिन् र बललाई आफ्नो काखमा समातिन्। केही समयपछि बसन्त हतारमा रानीको कोठामा पसे र बिन्ती गरे, आमा, बल दुर्घटनावश तपाईँको च्याम्बरमा पुग्यो। त्यो हाम्रो नियत थिएन। हामी माफी चाहन्छौँ। कृपया हाम्रो बल फिर्ता गर्नुहोस्। उनको आँखा रातो भयो र चरम रिसमा उनले भनिन्, म तिमीहरूलाई आफ्नै छोराहरू जस्तै माया गर्छु, तर बदलामा तिमीहरूले मलाई शत्रुको जस्तो व्यवहार गर्यौ र बलले प्रहार गर्यौ। म तिम्रो अनुरोधलाई स्वीकार्ने छैन। म बल फिर्ता दिने छैन। बसन्तले केही बोल्न सकेनन्। उनी मलिन अनुहार लिएर भाइ शिशिर कहाँ गएर भने, आमा हामीसँग धेरै रिसाउनु भयो र हाम्रो बल फिर्ता गर्नुहुन्न भन्नुभयो। शिशिर रानीको कोठामा गएर बल मागे, तर रानीले उनलाई गाली गरिन् र बल फिर्ता नगर्ने जिद्दी गरिन्। यो सब शिशिरले सहन सकेनन् र उनले रानीको काखबाट बल खोसेर लगे। रानीको रिसले सीमा नाग्यो। उसले आफ्नो श्रृङ्गार पुछेर कपाल फुकालेर ढोका थुनेर रुन थालिन्। साँझ राजा आउँदा उनको ढोका बन्द थियो। उनी आफ्नो कोठाभित्र रुन थालिन्। राजाले उनलाई विश्वास दिलाए र अन्ततः उनले ढोका खोलिन्। उनको हेराइ देखेर राजा डराए। जब उनले त्यसको पछाडिको कारण सोधे, उनले राजकुमारहरूको बारेमा क्रूर नक्कली कथा बनाएर भनिन्, तपाईँका छोराहरूले मलाई बलले हिर्काए। जब मैले उनीहरूलाई मलाई किन यसो गर्यौ भनेर सोधेँ, उनीहरूले मेरो कपाल ताने। यो क्रूरता मेरो लागि असहनीय छ। रानीको कुरामा विश्वास गर्दै उनले भने, मेरी रानी, चिन्ता नगर। यी बदमासहरूलाई के सजाय दिन चाहन्छौ मलाई भन। रानीको हातमा ठुलो अवसर थियो। राजालाई आफ्नो वचन पुरा गर्न आग्रह गर्दै उनले अचानक भनिन्, यदि त्यसो हो भने तपाईँका सिपाहीहरूलाई राजकुमारहरूलाई जङ्गलमा लैजान र उनीहरूको छाती च्यात्न र उनीहरूको हृदय घरमा ल्याउन भन्नुहोस्। राजा जालमा परे। यदि उनले रानीले भनेको कुरा गरे भने उनका छोराहरू जीवित हुने छैनन्। त्यसो नगरून् भने उनले बाचा गरेका छन्। उनले सोचे, तर उनको विचारले छोराको पक्षमा काम गरेन। भोलिपल्ट उनले आफ्ना मन्त्रीहरूलाई बोलाए र राजकुमारहरूलाई जङ्गलमा लैजान र तिनीहरूको हृदय ल्याउन आदेश दिए। मन्त्रीहरूसँग राजाको आज्ञा पालन गर्नुबाहेक अर्को विकल्प थिएन। तर यस्ता युवा राजकुमारहरूलाई मार्न कसको हृदयले अनुमति दिन्छ र? आदेशअनुसार केटाहरूलाई लिएर घना जङ्गलमा गए। उनीहरूले 2 मृग मारे र ती मृगहरूको हृदय लिएर आए। तिनीहरूले राजकुमारहरूलाई जङ्गलमा छोडे। घना जङ्गलमा ती दयनीय बच्चाहरूले के गर्न सक्थे? उनीहरूलाई केही थाहा थिएन। बिस्तारै रात पर्दै गयो र चिसोले उनीहरूमाथि शासन गर्न थाल्यो। तिनीहरूले केही काठका दाउराहरू जम्मा गरे, तर उनीहरूसँग आगो लगाउन केही थिएन। त्यसैले शिशिरले बसन्तलाई भने, यसरी नै बस्यौँ भने चिसोले मर्नेछौँ। तिमी यहीँ बस, म नजिकैको गाउँबाट आगो ल्याउनेछु। बसन्तलाई एक्लै छोडेर शिशिर आगोको खोजीमा लागे। जङ्गलबाट बाहिर निस्किएर आफ्नो वरिपरि हेर्दा पूर्वतिर
धेरै टाढा कतै आगो बलिरहेको देखे। उनी त्यतातिरै लागे, तर जति हिँड्दै गयो आगो झन् टाढा टाढा सर्दै गयो। उनी रातभर हिँडिरहे। बिहानको उज्यालोमा उनको आँखाले एउटा ठुलो सहर देख्यो। सहरतिर अघि बढ्न नपाउँदै एउटा अचम्मको सुन्दर हात्ती आयो र उसलाई पछ्याउन सङ्केत गर्यो। हात्तीले उसलाई दरबारमा पुर्यायो। त्यहाँ पुग्ने बित्तिकै पहिले नै तयार पारिएका पुजारी र सेवकहरूले उनलाई सुनले अभिषेक गरे, राजाको मुकुट लगाए र उनलाई आफ्नो राजाको मुकुट लगाइदिए। शिशिरलाई सबै घटना सपना जस्तो लाग्यो। उनलाई किन राजा बनाइयो थाहा थिएन। तिनीहरूले नयाँ राजाको सम्मानमा भोज आयोजना गरे। भोजपछि शिशिरले वास्तविकता बुझे। राज्यले हरेक नयाँ दिन आफ्नो राजा परिवर्तन गर्ने कुरा सत्य थियो। मन्त्रीहरूका अनुसार नयाँ राजाले दिनभर रमाइलो गरेर राति रानीको कोठामा सुत्ने गर्थे। तर हरेक बिहान राजा मरेको भेटिन्थ्यो। हरेक बिहान राजाको मृत्युको कारण पत्ता नलागेकोले उनीहरू यो समस्याबाट दिक्क भएका थिए। शिशिरको दिन पनि रमाइलोमै बित्यो। के हुने हो, म पनि अरू राजा जस्तै मर्ने पो हो कि? यो डरले उनलाई रातको सुरुवातमै झसङ्ग बनाएको थियो। यो सुत्ने समय थियो। उनी रानीको कोठामा गए। एक सुन्दर रानी देखेर उनी छक्क परे। रानीले पनि आफ्नो पति जस्तो जवान केटा पाएकोमा खुसी महसुस गरिन्। नसुतेर राति अबेरसम्म मिठो कुराकानी भयो। बिस्तारै रानीलाई निन्द्रा लाग्यो। उनी बेला बेलामा हाई गर्न थालिन्। रानीलाई निन्द्रा लागेको देखेर शिशिरले रानीलाई ओछ्यानमा पल्टाए र आफू हातमा तरबार लिएर होसियारी साथ जागा बसे। मध्यरात भइसकेको थियो। चारैतिर मौनताले शासन गर्यो। गहिरो निन्द्रामा रानीले लिएको सासको आवाज बाहेक त्यहाँ अरू कुनै आवाज थिएन। रानीको सौन्दर्यले मोहित भएर शिशिर उनको अनुहार हेरिरहे। त्यसैबीच रानीको नाकबाट धागो जस्तै देखिने कुरा निस्कियो। शिशिरले त्यो के हो भनेर सोच्नुभन्दा पहिले नै त्यो ठुलो कालो सर्पमा परिणत भयो र उनीतिर जान खोज्यो। शिशिर डराउँदै आफ्नो हातमा भएको तरबारले टुक्रा टुक्रा पारिदिए। उनलाई पहिलेका राजाहरूको मृत्युको वास्तविकता थाहा भयो। अरू पनि केही आउने हो कि भन्ने सोचेर उनी जागा रहे। शिशिरको पनि अरू राजाहरूको जस्तै निधन भएको होला भन्ने सोचेर बिहान मन्त्रीहरूले नयाँ राजा खोज्न हात्तीलाई उठाए। तर हात्ती चलेन। यसले उनीहरूलाई आश्चर्यचकित तुल्यायो। उनीहरूले कपाल खौरेर राजाको शव ल्याउन भनी राजाको कोठामा गए। जब तिनीहरूले ढोका ढकढक गरे, कोठाभित्रबाट केही गनगन गरेको आवाज सुने। भित्रबाट बिहान भयो भन्ने राजाको बोलीले उनीहरू छक्क परे। राजा जिउँदैछन् भन्ने सन्देश दरबारभर फैलियो। मन्त्रीहरू, पुजारीहरू, गुरुहरू र अरू सबै भेला भए र राजाहरूलाई मार्ने सर्प हो भन्ने थाहा भयो। दिनौँ राजा फेर्दा उनीहरू दिक्क परिसकेका थिए। अब तिनीहरूले सदाको लागि राजा पाएकोमा खुसी महसुस गरे। दरबारमा नाचगानसँगै भव्य उत्सवको आयोजना गरियो। उता बसन्त एक्लै दाईको पर्खाइमा थिए। उसलाई दाईले आगोको ज्वाला ल्याएर कडा चिसोबाट जोगाउन सक्छ भन्ने आशा थियो। जङ्गलको चिसोले पुरै शरीर काँपिरहेको थियो। जब उनले नजिकै जनावरहरू हिँडिरहेको आवाज सुने, उनको मनमा दाई आइपुगेको महसुस भयो। तर दाजुलाई नदेखेपछि उनको सबै आश निराशामा परिणत भयो। उनले पुरै रात चिसोमा बिताए। रात बित्यो र सूर्य उदायो, तर दाईको आगमनको कुनै सङ्केत थिएन। अरू कुनै विकल्प नहुँदा बसन्तले दाईको खोजीमा नयाँ यात्रा सुरु गरे। धेरै कठिनाइसँग जङ्गलबाट बाहिर निस्केर सहरतिर लागे। उनी एक लोभी व्यापारीको पसलमा पुगे। बसन्तलाई देख्ने बित्तिकै व्यापारीले आफूसँगै बस्न आग्रह गरे। उनको व्यवसायमा जवान र सुन्दर बसन्त सहयोगी बन्न सक्छ भन्ने सोचेका थिए।
सन्तान नभएकाले बसन्त आफ्नो छोरा हुने पनि व्यापारीले बताए। बसन्त असहाय भएकाले उनले व्यापारीको आग्रह स्वीकार गरे र पसलमा काम गर्न थाले। बसन्तले काम गर्न थालेपछि व्यापारीको व्यापार दोब्बर भयो। व्यापार निर्बाध रूपमा बढिरह्यो र व्यापारी दिन प्रतिदिन धनी हुँदै गयो। केही दिनपछि उसको भाग्यले, उसकी श्रीमतीले एक बच्चा जन्माइन्। व्यापारी धनले भरिपूर्ण र परिवार सहितको भयो। अब बसन्तको त्यहाँ कुनै काम छैन भन्ने उसलाई लाग्यो। त्यसैले बसन्तलाई बिदा गर्ने सोच्यो। तर यो मूर्ख मानिसले बिर्स्यो कि बसन्त उसको सबै सफलताको लागि सगुण थियो। उसको नराम्रो नजर बसन्तमाथि पर्न थाल्यो। बसन्तले व्यापारीको विरुद्ध आवाज नउठाएर सकेसम्म सहे। पीडा कम गर्न उनी जङ्गलतिर लागे। उनले एउटा गीत गाए। गीतमा उनको दाजुभाइको कथा थियो। उनको गीतले सिंहको जङ्गल गुन्जियो। गीत सुमधुर भएकोले सबै जनावरहरू मन्त्रमुग्ध भएर चुपचाप सुनिरहे। बसन्तको भाग्य थियो कि उनको गीत त्यहाँ शिकार गर्न आएका राजाले पनि सुनेका थिए। राजा त्यो गीतलाई पछ्याउँदै बसन्तको नजिक पुगे। मिठो गीत गाउँदै गरेको एउटा जवान केटालाई देखेर राजाले सोधे, तिमी को हौ? म अभागी केटा हुँ, बसन्तले जवाब दिए। तर राजाले पत्याएनन्। उनले बसन्त सामान्य परिवारको हुन नसक्ने बुझेर बसन्तलाई लिएर दरबारतिर लागे। राजाले बसन्तलाई राजकुमार बनाएर हुर्काए। जब बसन्तको उमेर विवाह गर्न योग्य भयो, राजाले उनको लागि एक राजाकी छोरी खोजेर विवाह गरिदिए। बसन्त आफ्नो जीवनसाथीसँग दरबारमा खुसी थिए। तर उनी दरबारमा रहेको कुरा व्यापारीलाई थाहा थिएन। व्यापारीले आफूलाई खोजेको हुन सक्ने सोचेर उनी व्यापारी कहाँ फर्कने सोचे। राजाले बसन्तलाई धेरै दाइजो र नोकरहरू दिएका थिए। त्यसपछि बसन्त आफ्नी दुलहीसँगै व्यापारीको घरतिर लागे। बाटोमा बसन्तले सोचे, व्यापारी धेरै धनी भइसकेको हुँदा उसलाई यो सबै धन नचाहिने र उसको घरमा यो सबै सामान राख्न ठाउँ पनि नभएको हुनाले उनले सबै नोकरहरूलाई आफूले बोकेका सामानहरू लिएर दरबारमा फर्कन भने। व्यापारीको घरमा पुगेपछि व्यापारीले सोधे, यति दिनसम्म कहाँ थियौ? अनि तिम्रो साथमा यो सुन्दर केटी को हो? बसन्तले जवाब दिए कि उनी विशेष कामको लागि अर्कै देश गएका थिए र उनीसँग भएकी उनकी श्रीमती हुन्। व्यापारीले आफ्नो पसलमा 6वटा छालाका लुगाहरू ल्याए र ती छालाका लुगाहरूबाट एउटा बलियो छालाको बोरा सिलाउन लगाए र तिनै छालाका कलाकारहरूको सहयोगमा उनले बसन्तलाई बोरामा हालेर खोलामा फालिदिए। बसन्तकै कारण आफू यति धनी भएको थाहा थिएन उसलाई। बसन्तकी पत्नीलाई शिशिरले दरबारमा लगे। शिशिरले व्यापारीलाई प्रशस्त पुरस्कार दिए। शिशिर एक वफादार र पवित्र पति थिए। त्यसैले उनीसँग बिहे गर्ने सोच थिएन। बरु युवतीले माने आफ्नो भाइसँग बिहे गराउने सोचेर भाइको बारेमा जान्नका लागि उनले आफ्ना सिपाहीहरूलाई शिशिर र बसन्तको कथा सुनाउन सक्ने मानिस ल्याउनु भनेर आदेश दिए। खोलाले बसन्तलाई बगाएर एउटा किनारमा फ्याँकिदियो। समूहमा रहेका माछा मार्नेहरूले भकिरहेको बोरा देखे। बोरा देख्ने बित्तिकै उनीहरूले बोराभित्रको चिज हेर्न नदीमा डुबेर बोरा बाहिर ल्याएर खोले। उनीहरू अचम्ममा परे। त्यहाँ एक सुन्दर युवक थिए। सन्तान नभएकाले बसन्तलाई आफ्नै घरमा लैजाने एक वृद्ध माछा मार्नेले बताए। शिशिरले भाइ खोजिरहेका थिए। राजाले शिशिर र बसन्तको कथा सुनाउन सक्ने मान्छे खोजिरहेका छन् भन्ने सन्देशका छालहरूले हरेक हावा भरिएको थियो। यो सन्देश सुनेर बसन्त हाम्रो कथामा राजालाई किन यति चासो भएको होला भनेर छक्क परे। कथामा राजा किन मोहित भए भनेर जान्नको लागि उनले राजालाई कथाको केही अंश थाहा भएको सन्देश पठाए।
राजालाई सन्देश पुगेपछि वसन्तलाई दरबारमा बोलाइयो। वसन्तले दरबारमा गएर राजालाई अभिवादन गरे। अब उनलाई कथाको लागि राजाको आकर्षक कारण थाहा थियो, तर उनले सोचे कि आफ्नो परिचय यति चाँडो गर्नु हुँदैन। यतिको महान राजाको भाइ भनेर उसले कसरी परिचय दिन सक्थे र? उनी गरिब मछुवाको छोरा थिए। वसन्तलाई सबै थाहा थियो, तर शिशिरले वसन्तलाई चिन्न सकेनन्। भोक, तिर्खा र अन्य विभिन्न समस्याबाट गुज्रिएका वसन्तले आफ्नो शाही रूप गुमाइसकेका थिए। शिशिर वसन्तको कथा थाहा छ? राजाले सोधे। महाराज, सबै होइन, तर म तपाईलाई वसन्तको कथा सुनाउन सक्छु। उसको भाइसँग जङ्गलमा बिछोडपछि वसन्तले भने, त्यो पर्याप्त छ, जति थाहा छ मलाई सुनाऊ। तपाईँको जो आज्ञा हे प्रभु, तर मैले कथा नबताउन्जेल तपाईँ रुनुहुने छैन भनी प्रतिज्ञा गर्नुहोस्। राजाले आफू नरुने प्रतिज्ञा गरे। त्यसपछि वसन्तले कथा सुनाउन थाले। शिशिर र वसन्तको जन्म, हुर्काई, सौतेनी आमाको यातना, जङ्गलमा भोग्नु परेको कष्ट र चिसो रातमा बिताएको एक्लोपन, सबै अवस्थाका बारेमा उनले सुनाए। शिशिरको लागि यो पर्याप्त थियो। आफूलाई नियन्त्रण गर्न सकेनन्। उसका आँखाबाट आँसु खसे। वसन्तले भने, प्रभु, तपाईँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। वसन्तले यति भनेपछि राजाले आँखाबाट आँसु पुछेर आफूलाई नियन्त्रणमा राखेर भने, म रोएको छैन, कथा सुनाइराख। त्यसपछि वसन्तले कथा फेरि सुरु गरे र वसन्तको विवाह राजाकी छोरीसँग भएको बताए। जब उनी आफ्नी सुन्दरी श्रीमती लिएर व्यापारी कहाँ फर्किए, व्यापारीले उनलाई धोका दिए र केही छालाका लुगाहरूको सहयोगमा उनलाई बोरामा हालेर नदीमा फ्याँकिदिए। यो सुन्ने बित्तिकै शिशिरको नियन्त्रण अनियन्त्रित भयो। शिशिरले व्यापारीको धोकामा भाइ वसन्तको मृत्यु भएको अनुमान गरेका थिए। त्यसैले उनी रुन थाले। रोइरहेको राजालाई देखेर वसन्तले भने, हे प्रभु, तपाईँ किन यस्तो दुःखमा डुब्नु भएको छ? चिन्ता नगर्नुहोस्, वसन्त मरेका छैनन्। मन्त्रमुग्ध अनुहार लिएर राजाले भने, के तिमी पक्का छौ? त्यसो भए कुनै दिन भेट हुन्छ? अब मलाई थप कथा सुनाऊ। वसन्तले भने। त्यसपछि वसन्त नदीको किनारमा पुगे। खोला किनारमा रहेका माछा मार्नेहरूले बोरालाई बाहिर ल्याएर जिज्ञासाका साथ खोलेका थिए, तर बोराभित्र वसन्त भेटे। एक बुढो माछा मार्नेले वसन्तलाई छोरा बनाएर घरमा लगे। मछुवाको घरमा बसिरहँदा राजाले शिशिर र वसन्तको कथा सुन्न चाहेको कुराले मछुवाको घरमा बसिरहँदा राजाले शिशिर र वसन्तको कथा सुन्न चाहेको कुरा वसन्तलाई थाहा भयो। त्यसैले ऊ दरबारमा गयो। राजालाई भेट्ने बित्तिकै उसलाई थाहा थियो कि राजा आफ्नै दाजु हो। वसन्तले कथा सिद्ध्याउन नपाउँदै शिशिर तत्कालै सिंहासनबाट उठेर भाइलाई अँगालो हाले। उनीहरूका आँखा खुसीका आँसुले भरिए। शिशिरले भने, भाइ, तिम्रो बेहुली हरायो भन्ने मलाई लाग्दैन। व्यापारीले मेरो लागि एक सुन्दर केटी ल्याएका थिए। मेरो विवाह भएकोले भाइको लागि केटी राखेको छु। तिम्री दुलही हुनेछिन्। शिशिरले आफ्ना सिपाहीहरूलाई केटी ल्याउन आदेश दिए। केटीले वसन्तलाई दरबारमा देखेपछि दौडेर उनलाई अँगालो मारिन्। उनीहरूको खुसीलाई अब कुनै पनि कुराले रोक्न सक्ने थिएन। वसन्त दयालु हृदयका थिए र उनले आफ्नो दयनीय अवस्थामा व्यापारीको सहयोगलाई बिर्सन सकेनन्। तर लोभी व्यापारीले वसन्तलाई छालाको बोराभित्र राखेर नदीमा फालिदिएको कुरा पनि सत्य थियो।